कार्यक्रम स्रष्टाको सारङ्गी। नमस्कार, शुभ प्रभात। पूर्वकै उज्यालो रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट म कार्यक्रम सञ्चालक छवि बैरागी घिमिरे सदाको शनिबार चाहिँ फेरि आज पनि उपस्थित छु। आदरणीय श्रोताबिन, तपाईँहरूमाझ अब यो 1 घण्टाको समय तपाईँहरूका लागि। आदरणीय श्रोताबिन, यस स्रष्टाको सारङ्गी कार्यक्रम तपाईँहरू सदैव सुनिरहनु भएको छ, मलाई साथ दिनुभएको छ। तपाईँहरूको सुस्वास्थ्यको कामना गर्छु। सबैभन्दा पहिला तपाईँहरू सही सलामत रहिदिनुहोस्, तपाईँहरूको सुस्वास्थ्य सदैव राम्रो होस्। हामी रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट तपाईँहरूप्रति सदैव यही चासो र यही विषय, साहित्य अनि सङ्गीत, त्यस्तै गरी गीत, संस्कृति, धर्म, यही भित्र रहेर हामी स्रष्टाको सारङ्गी कार्यक्रम सदैव तपाईँहरूमाझ बस्किरहेका छौँ। आज पनि हामीसँग त्यस्तै एकजना पाहुना हुनुहुन्छ। उहाँ काठमाडौँ बस्नुहुन्छ। पूर्व नेपालमा जन्म भए तापनि आफ्नो कर्मको सिलसिलामा कामका लागि उहाँ काठमाडौँलाई आफ्नो कर्मथलो बनाउनु भएको छ। 2035 साल साउन 27 गते बुवा कृष्ण प्रसाद ढकाल, आमा राधा ढकालका साइलो सन्तानका रूपमा जन्मिनुभएका दामोदर ढकाल जो आख्यानकार हुनुहुन्छ, उहाँको जन्मस्थान भोजपुर याकु र हाल काठमाडौँ कर्मथलो। उहाँदेखि यहाँसम्म आउनु भएको छ विशेष कामले। यही मौकामा मैले पनि तपाईँहरूमाझ उहाँलाई पस्किन खोजिरहेको छु। उहाँ एक कुशल आख्यानकार हुनुहुन्छ। उहाँका कृतिहरू, धेरैवटा कृतिहरू बजारमा आएका छन्। यसको विषयमा त पछाडि हामी उहाँसँग कुरा गरि नै हाल्छौँ र सुनाउने नै छौँ तपाईँहरूलाई। तर पहिला उहाँलाई स्वागत गर्छु। आदरणीय श्रोताबिन, तपाईँलाई स्वागत छ। धेरै धेरै धन्यवाद छ र हजुर जस्तो एउटा अग्रज व्यक्तित्वले मलाई यो स्थान दिनुभएकोमा हृदयत हार्दिक कृतज्ञता व्यक्त गर्छु। हामी पनि आभारी छौँ। रेडियो सारङ्गीसम्म आउने कष्ट गरिदिनु भयो। एकै वचनमा तपाईँले आफ्नो कति के काम लिएर आउनुभएको थियो, हामीलाई यो समय दिनुभयो। अबको 1 घण्टाको यो बिहानीको समय तपाईँले हामीलाई दिनुपर्ने हुन्छ। एकदमै यो अभाग्य हो मेरो निम्ति। के गर्दै हुनुहुन्छ हिजो आज? के छ हिजो आज चाहिँ आफ्नो पेसा व्यवसाय छ। हजुर, म गौरी पब्लिक रिलेसन एन्ड पब्लिकेसनमा आबद्ध छु। त्यसको काम चाहिँ विभिन्न साहित्यका पुस्तकहरू अथवा अन्य पाठ्यक्रमका पुस्तकहरू प्रकाशन गर्नु हो। मेरो खास व्यवसाय त्यो हो र आफू साहित्यप्रति चाहिँ अत्यन्त रुचि अत्यन्त झुकाव भएको हुनाले साहित्यिक सृजनातर्फ पनि म केन्द्रित हुन्छु। केही न केही लेखिरहँ, केही न केही गरिरहँ, यसरी नै बितिरहेका छन् दिन। पढ्नलाई अध्ययन साहित्यिक किताबहरू। अन्तिम किताब कुन पढ्नु? अन्तिम किताब चाहिँ मैले हजुरको प्रधान सम्पादकत्वमा निस्केको सुन्दर रहेछ तर्फै पढेको थिएँ। किनभने म त्यही कार्यक्रमको सिलसिलामा पनि हजुरको कार्यक्रममा पनि आएको थिएँ र त्यही किताबै भन्नुपर्छ। अब हामी केही विषय प्रवेश गर्छौँ। हजुर, तपाईँको लेखन यात्रा कहिलेदेखि सुरु भएको? मेरो लेखन यात्रा चाहिँ के भने म अत्यन्त भाग्यमानी मध्येको एउटा मान्छे हो। किनभने मैले पढेको
याकुको श्री विश्वप्रेमी माध्यमिक विद्यालयमा प्रत्येक शुक्रबार चाहिँ अतिरिक्त क्रियाकलाप अन्तर्गत चाहिँ साहित्यका कुराहरू हुन्थे, साहित्यिक प्रतियोगिताहरू हुन्थे र मैले चाहिँ ती प्रत्येक साहित्यिक कार्यक्रमहरूमा उत्साहजनक सहभागी हुन्थे र केही न केही चाहिँ कहिले प्रथम, कहिले दोस्रो, कहिले तेस्रो, कहिले सान्त्वना, जहिले पनि केही न केही रिजल्ट पनि हासिल गर्थेँ र यसमा चाहिँ म सबै यसको जस चाहिँ अहिले त उहाँ मेरो गुरु पनि हुनुहुन्छ, त्यसपछि नाताले मेरो दाइ पनि हुनुहुन्छ, यही विराट चोकमा बस्नुहुन्छ कृष्ण प्रसाद ढकाल। उहाँले जुन मलाई गाइड गर्नुहुन्थ्यो, जुन मलाई सिकाउनुहुन्थ्यो त्यो बच्चादेखि नै मैले यहाँ आएर पनि उहाँसँग भेटेँ र साहित्यिक कार्यक्रममा पनि गुरुलाई सँगै लिएर गएर सँगै बसालेँ होइन। त्यस कारण त्यति बेला मैले जुन पाउँथेँ, जुन कपीको अघिल्लो पानामा फलानु प्रतियोगितामा यो स्थान यसरी प्रमाणपत्र दिने गरिन्थ्यो स्कुलबाट साप्ताहिक रूपमा होइन, हौसलाका रूपमा होइन। अनि त्यसरी चाहिँ म गर्थेँ। भन्नु गर्दा म 4-5 कक्षा पढेदेखि नै लेख्थेँ, 4-5 कक्षा पढेदेखि नै निरन्तर लेख्थेँ। अनि अब त्यही हो, अब कृति निकाल्न चाहिँ लेखेँ भन्दा अलिकति ढिलो भयो, तर पनि मैले चाहिँ लेख्न चाहिँ सानै बेलादेखि लेख्थेँ, त्यति रुचि थियो। भनेपछि तपाईँको स्कुल जुन बेला तपाईँ स्कुल पढ्दै हुनुहुन्थ्यो त्यो बेलादेखि नै लेख्ने आफूमा रुचि आयो। त्यसमा त्यो लेख्नलाई तेरो राम्रो लेखन छ त अझै लेख्दै जा, अर्थात् तैँले लेख्नुपर्छ भन्ने प्रेरणा चाहिँ कृष्ण सरबाट उहाँको नाम कृष्ण प्रसाद ढाका। उहाँ हुनुहुन्छ अहिले पनि, अस्ति कार्यक्रममा पनि आउनु होइन, यही हुनुहुन्छ। उहाँप्रति हामी रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट पनि एउटा प्रतिभा जन्माउनका लागि र हौसला प्रेरणा दिएर आज यो अवस्थामा जुन उहाँले हुर्काएको प्रतिभा हामीले रेडियोसम्म बोलाएका छौँ, उहाँप्रति हामी नतमस्तक छौँ। म पनि हार्दिक कृतज्ञता डोग व्यक्त गर्न चाहन्छु यहाँबाट उहाँलाई। र म अलिकति एउटा कुरो थपेँ, जस्तो मेरो पालो त सिद्धियो, एसएलसी दिएँ। एसएलसी दिएपछि अब त्यो स्कुलमा त फेरि पढ्ने कुरा भएन, त्यति बेला +2 थिएन, म धनकुटातिर पढ्न आएँ। तर जब मेरा छोरा पुस्ताहरू जस्तो दाइका छोरा, भाइका छोरा, आफ्नै छोराहरू पढ्दाखेरि पनि त्यहीको टिचरहरूले चाहिँ मेरो उदाहरण दिनुहुन्थ्यो अरे। कसरी दिनुहुन्थ्यो अरे फेरि म यो रमाइलो किस्सा पनि हुन्छ र हाम्रा आदरणीय श्रोता वृन्दहरूलाई एउटा नयाँ कुरा पनि हुन्छ। दामोदर ढकाल चाहिँ भाषण गर्न थालेपछि सिकान्छु उसलाई पुरा थाहा छैन, तर गरेर त्यस्तो हुनुपर्छ भनेर चाहिँ उदाहरण दिनुहुन्थ्यो अरे गुरुहरूले। जब मलाई आफ्ना छोरीहरूले यो कुरा सुनाउँदाखेरि अहिले आउँदाखेरि हाँस उठ्ने, गर्व लाग्ने, आखिर केही गरेको त होइन ठुलो कुरो, तर पनि मलाई चाहिँ एकदम गर्व लाग्छ। म खुसी हुन्छु त्यो उदाहरण बन्न समेत म चाहिँ त्यो स्कुलमा सफल भएपछि। त्यतिखेरदेखि नै बोल्ने क्षमता थियो त्यो बेस चाहिँ सबै स्कुलको। अनि गुरु आदरणीय गुरु कृष्ण प्रसाद ढकालको जो यही हुनुहुन्छ, उहाँहरूले चाहिँ हौसला दिनुहुन्थ्यो। पुण्य सर पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ बेलैमा बित्नुभयो होइन। सबैले एकदम माया पनि गर्ने र म चाहिँ उत्साहित पनि हुने, उतिखेरै चाहिँ प्रस्तुति गर्न चाहिँ सक्थेँ, त्यति क्षमता चाहिँ सानोमा थियो मेरो। भनेपछि उहाँहरूको प्रेरणा तपाईँलाई आजसम्म छ? मैले हृदय त उहाँलाई सम्झिन्छु, गुरु पूर्णिमामा फोन गर्छु होइन, सबै गर्छु म। धेरै राम्रो। उहाँहरू अहिले निवृत्त हुनुभयो र पनि तपाईँ कोही बित्नुभयो, कोही हुनुहुन्छ, यो त समयको चक्र नै हो। पेसा तपाईँ गौरी पब्लिक रिलेसन छापाखाना होइन, काठमाडौँमा बसेर त्यो पेसा गर्नुहुन्छ। तपाईँको पारिवारिक पृष्ठभूमि जस्तै तपाईँ मात्रै काठमाडौँमा, परिवार पहाडमै? पहाडमा इटरीमा, अनि मालदाजुको परिवार चितवनमा, यस्तो छ। तपाईँ आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ? आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ। आमा चाहिँ भोजपुरमा भनेपछि तपाईँ आफू परिवारसहित होइन, आफू एक्लै काठमाडौँ बस्नुहुन्छ?
भनेपछि परिवार आमासँग हुनुहुन्छ? हजुर। भोजपुर जानु न तपाईँ? जान्छु। ए भनेपछि चाडबाडमा? चाडबाडमा जान्छु, अरू बेला पनि जान्छु। मलाई सबभन्दा यहाँ मैले नुवाकोट एफएममा पनि भनेको थिएँ, यहाँ पनि भन्छु, मैले लगभग 66 जिल्ला डुलेको छु। ती डुलेमध्ये पनि मलाई सबभन्दा प्यारो, सबभन्दा राम्रो लाग्ने चाहिँ मलाई मेरै गाउँ राम्रो लाग्छ। मैले एउटा भिडियो पनि हालेँ अस्ति दसैँमा गएको बेला है, त्यो त्यस्तो मिलेको भूगोल चाहिँ मैले मेरै गाउँ मात्रै पाउँछु, किनभने सबै किसिमको हावापानी पनि पाइने, उपत्यका जस्तो पनि छ। त्यो आफ्नो गाउँ भएर होला? आफ्नो गाउँ भएर होइन, मैले त सबै गाउँ त आफ्नै हो होइन, तर पनि मलाई त्यति भित्रदेखि नै राम्रो लाग्ने। र जब मैले भिडियो हालेँ धेरैले चाहिँ तपाईँ जन्मिँदैखेरि कविता जस्तै गाउँमा जन्मिनु भएको रहेछ होइन। भोजपुर पूर्वी पहाडी जिल्लाहरूमध्येको एउटा सुन्दर जिल्ला पनि हो। इलाम पछाडि हजुर। भौगोलिक उसमा भोजपुर धेरै राम्रो छ। त्यो भोजपुरमा जन्मिने धेरै साहित्य क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ। अग्रजहरू दैवगिराज नेउपाने भोजपुरबाट हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कोशराज नेउपाने, अर्जुन कुमार नेउपाने, जसलाई एकेएन गोगने पनि भनिन्छ। हुँदाहुँदै म पनि भोजपुरकै। हजुर पनि भोजपुरकै। अनि मैले अहिले प्रसङ्ग पनि जोड्नु, अस्ति भर्खरै भोजपुरको बागमय भनेर पुस्तक निकाल्नु हो कवि विप्लव ढकाल। उहाँ हाम्रै गाउँको हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ, आदरणीय व्यक्ति हुनुहुन्छ। त्यसै गरी प्राज्ञ सभामा हुनुहुन्छ एकजना शशि लुबुङ्गु भन्ने कवि, उहाँ पनि त्यही हाम्रै गाउँको हुनुहुन्छ होइन। त्यसरी हाम्रै गाउँबाट साहित्यमा कलम चलाउने पनि हामी चाहिँ निकैजना छौँ। मेरो सहोदर दाजु अवतार ढकालले समेत नियतिको खेल भनेर लौकथा सङ्ग्रह निकाल्नु भएको छ। भनेपछि भोजपुरको याको भनेको एउटा साहित्यको उर्वर भूमि रहेछ। साहित्य र राजनीतिको राजनीतिमा पनि, किनभने त्यहाँ मन्त्री हुनुभयो टङ्क ढकाल होइन, अनि सभासद चाहिँ खगेन्द्र राज ढकाल, लोकमणि ढकाल होइन, उहाँहरू हुनुभयो। त्यसकारण राजनीतिको पनि खानी नै भन्छु म त्यसलाई। अब विभिन्न कारणबाट बसाइसराईको कारणबाट कोही कता हुनु बेग्लै कुरा हो। अनि अर्को पनि म कुरा गरौँ, जस्तो उद्योग वाणिज्य सङ्घको प्रथम उपाध्यक्ष अथवा अध्यक्ष नै भइसक्नु भएको चण्डीराज ढकाल, यहाँ झापामा मोमेन्टो एपरल्स, उहाँको जन्मघर पनि भोजपुरै हो, त्यही यहाँको नि हो। भनेपछि त्यहाँ धेरै विशिष्ट यहाँको भनेको ढकाल थरी जो हुनुहुन्छ उहाँहरूको वीरता, त्यो याकुको एउटा एरिया छ, त्यो एरिया चाहिँ वीरता। तर याकुमा चाहिँ सबै किसिमको, जस्तो पर्तिर जिमिगाउँतिर भइसकेपछि राईहरूको बस्ती छ, आरु खर्कतिर नेवारहरूको बस्ती छ, त्यसै गरी तपाईँको चाहिँ माङसुवातिर भुजेलहरूको, एकचोटि भुजेलको आँकडामा पनि सबभन्दा धेरै भुजेलहरू, अहिले त विभिन्न ठाउँमा जानु होला, तर सबभन्दा धेरै भुजेलहरू भएको ठाउँ चाहिँ याकुको माङसुवा भनेर आएको थियो न्युजमा। त्यस कारण धेरै विभिन्न जात जातिहरूको एउटा साझा फुलबारी जस्तै छ। पहिले चाहिँ त्यो बिचको एउटा खण्ड छ, जुन खण्डलाई चाहिँ ढकालहरूको वीरता अथवा वीरता दिएको, पहिला वीरता पाएर जानुभयो। त्यो चाहिँ साहित्य के हो जस्तो लाग्छ? अब एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो र यसको परिभाषा चाहिँ अब विभिन्न मान्छेको विभिन्न हुन्छ, तर मेरो परिभाषा चाहिँ के भने साहित्यिक क्षमता हरेक मान्छेसँग छ, जो जीवित छ, जो भावनासँग खेल्छ होइन, तर उसले त्यसलाई लिपिमा उतार्छ कि उतार्दैन भन्नेमा फरक पर्छ। जसका भावनाहरू लिपिमा उतार्छ, अब लिपिमा उतार्दै जाँदाखेरि जस्तो माटो खेलाउँदै कति राम्रो हाँडी बन्न सक्छ, कति राम्रो मूर्ति बन्न सक्छ। मूर्ति बनाउने कुरा चाहिँ बेग्लै कुरो, कतिको उत्कृष्ट मूर्ति बन्यो भन्ने कुरा, तर साहित्य भनेको चाहिँ सबैसँग छ, मात्रै लिपिबद्ध कला सबैसँग छ, देखाउनु र नदेखाउनु फरक कुरा, भावना सबैसँग छ। त्यसैको लिपि मेरो लागि साहित्य हो। अब तर त्यो लिपि चाहिँ कला हुन्छ कि हुँदैन, भोलि गएर सुन्दर मूर्ति बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ उसको साधनामा भर पर्ने कुरा हो। मुख्य कुरा चाहिँ साधना।
सबै मान्छे कवि हुन्, सबै मान्छेसँग कथा छ, सबै मान्छेसँग व्यथा छ। यो लेख्नै पर्छ भन्ने के छ? यसो छ, अब दुईटा कुरा छ। जस्तो अहिले चाहिँ मलाई फेसबुकले अलिअलि अल्मल्याउँछ, नत्र म चाहिँ मेरो ओछ्यानभरि किताब भएन भने यता पनि किताब पल्टिनु पर्ने, उता पनि किताब पल्टिनु पर्ने। त्यति भएन भने मलाई निन्द्रै लाग्दैन थियो। मलाई पढ्नु पनि पर्ने, मलाई लेख्न पनि पर्ने। जस्तो म यहाँ पूर्व आएँ, हजुरको कार्यक्रममा बसेँ, भोलिपल्ट अर्को कार्यक्रममा गएँ, आज अर्कोतिर गएँ होइन। मैले प्रत्येक दिन बेलुका मलाई केही न केही नलेखी निन्द्रै लागेन। त्यो एउटा त्यो खालको आफ्नो एउटा जस्तो कि आवश्यक जस्तो भयो, आवश्यक जस्तो हो। अनि सिकाइ पनि खानै पर्छ भन्ने जस्तो नि, नखाइकन सकिँदैन नि त। जस्तो नखाइ त्यो सन्तुष्टि हुन्छ त? हुँदैन हुँदैन। जस्तो हजुरको अस्ति कार्यक्रम हजुरको अध्यक्षतामा भयो, त्यो कार्यक्रम चाहिँ विश्वविद्यालयको ज्ञानभन्दा पनि विशिष्ट थियो। कुनै कुनै कार्यक्रमहरू ज्ञान आर्जनको निम्ति त्यति विशिष्ट हुन्छन्। अनि त्यहाँका कुराहरू हजुर जुन छन् नि, ती कुराहरूले मन गर्छ। अनि पहिले नोट गरेर राख्छु, अनि सर्ट लेख्छ फेरि बिर्सिन्छ भनेर मैले लेख्छु। त्यसपछि त्यो छोटो लेखमा अनि चित्र बनाउँछु। चित्रमा मैले यो पात्र भनेर इङ्कित गर्छु आफूले बुझ्ने भाषामा। अनि फुर्सदको बेला त्यसलाई लम्ब्याउँछु। तपाईँका प्रकाशित अहिले कृतिहरू के छ? हजुर, मैले प्रकाशन गरेका कृतिहरूमा अब भनिहाल्नु हो, संयुक्त कृतिहरूमा चाहिँ 100 भन्दा माथि छन्। संयुक्त आफ्ना रचना रहेका कृतिहरू होइन। अनि जनआकाश साप्ताहिकमा बाक्लै गरी मेरा लेख रचनाहरू आउँछन्। अनि मैले छुट्टै कृतिको रूपमा पहिले निकालेका कृतिहरू चाहिँ केही अझै परिपक्व भएका छैनन् भनेर आफैले लगभग 8-10 कृति चाहिँ खारेज गरेँ भन्नाले अहिले लेख्थिनँ। र रत्नपार्की रन्जु जुन मेरो उपन्यास छ, त्यसलाई चाहिँ मैले प्रथम उपन्यास अहिले आफूले मान्छु। यो पहिलो उपन्यास? हजुर, रत्नपार्की रन्जु। अनि त्यसपछि क्रमशः हुँदाखेरि पनि 7-8 कृतिहरू चाहिँ छन्, निस्केका छन्। यो तपाईँको त भन्ने एउटा पुस्तक छ, त्यो उपन्यास। यो रत्नपार्की रन्जु भनेको यो जस्तै कि मैले भन्न खोजेको यो पुस्तकको नाम हो। हजुर, यसमा त रहस्य धेरै ठुलो यो नामले भन्नाले यो शीर्षक किताबको बुक जुन नामले नै रहस्यमय किताब जस्तो। रत्नपार्की रन्जु को उहाँ कोही पात्र हो? कस्तो छ यसको कथा अर्थात् संवाद कथावस्तु? तपाईँलाई 1 लाइन स्टोरी बताउँछु यसको होइन। एउटा मेरो त्यति बेला नयाँ बजारमा अफिस थियो। अनि एउटा मेरो साथी चाहिँ विदेशबाट आएको थियो र उसले चाहिँ मलाई चाहिँ 3 बजेसम्म मेरो अफिसमा बस्थ्यो। ऊ छुट्टीमा आएको थियो 40 दिनको होइन। अनि 3 बजेसम्म मेरो अफिसमा बस्थ्यो। 3 बजेपछि त्यो चाहिँ हिँड्थ्यो। अनि हिँड्ने चाहिँ कहाँ जाँदो रहेछ, के बेलुका आउँथ्यो, हामी सबै खान्थ्यौँ दाजुभाइ होइन। अनि भरे चाहिँ उसले चाहिँ के गरेछ भन्नुहुन्छ भने त्यो रत्नपार्कको शौचालय, हजुरलाई पनि थाहा छ, विभिन्न कलेजका पार्कका शौचालयहरूमा चाहिँ अश्लील विज्ञापन गरिएको हुन्छ फोन नम्बर सहित। अनि त्यो साथीले चाहिँ फोन गरेछ, म यहाँ कथा 1 लाइनमा सुनाउँदैछु। अनि फोन गरिसकेपछि केटीसँग उसको संवाद हुन थाल्यो। त्यो केटीको निम्ति उसले पनि खर्च गर्यो। खर्च गर्दा गर्दै त्यो केटी र उसको चाहिँ एकदमै डिप प्रेम परेछ। एकदमै यो रियल कुरा भन्दैछु म। उसैले मलाई सुनाएको कथा, अब त्यहाँ पटकथा उपकथातिर नजा, मैले त्यो पढ्नै पर्छ। अनि त्यो भइसकेपछि पछि उसले यति खर्च गरेछ गर्दाखेरि त्यो केटीको मन पग्लेछ र उसले यथार्थ कुरा गरिछ। अनि यथार्थ कुरा गर्दा ऊ चाहिँ वास्तवमा केटी नभएर तेस्रो लिङ्गी चाहिँ परिसकेपछि मैले तपाईँको यत्रो बिगारेँ, यत्रो खाएँ, तपाईँले हृदय त मलाई प्रेम गर्नुभयो, अरू केटीलाई जस्तो मलाई त्यस्तो नजरले पनि हेर्नु भएन, विशुद्ध प्रेमकै नजरले हेर्नु। त्यसकारण मैले आज यो चाहिँ कथा खोल्छु भनेर उसले कथा खोल्न सुरु गरेदेखिको त्यही कथामा अरू कुराहरू भनेपछि यो प्रेमिल पनि प्रेमिल रहेछ। जस्तो हामीले सोच्ने बित्तिकै यसले कस्तो कथा लेख्यो होला, रत्नपार्की रन्जु भन्छ, त्यस्तै सोच्नुहुन्छ। अर्को त्यसमा फेरि तपाईँको के पनि आयो भन्दा एउटा तेस्रो लिङ्गीको एउटा बाध्यता होइन, उनीहरूको तपाईँको एउटा समाजबाट अपहेलना है,
ती कुराहरू भयो। अर्को त्यो जो व्यक्ति थियो, जो व्यक्ति पात्र पुरुष पात्र, उसले चाहिँ त्यो पाइखानामा होइन उसले नम्बर भेटेर सुरु भएको यो कथा अब अधिकांश ठाउँमा भेटिन्छ होइन। हाम्रो एउटा कस्तो छ भन्दाखेरि यो सार्वजनिक शौचालयहरूमा गएर नम्बर लेखिदिने अर्थात् अरू केही नराम्रा पनि शब्दहरू लेख्ने यो एउटा विकृति पनि छ। त्यो पनि झल्कायो उपन्यासले होइन, यस्तो यस्तो हुन्छ भनेर झल्कायो। यो साह्रै राम्रो। कस्तो यसको तपाईँले बजार कस्तो गर्नुभयो? यो चाहिँ के छ भने यति बेला चाहिँ करिबन 6-7वटा कृतिहरू चाहिँ प्रकाशन भएको थियो एकैचोटि र विमोचन भएको थियो। त्यो कार्यक्रमको आयोजना पनि प्रज्ञा भवनमा गौरी पब्लिक रिलेसनले नै गरेको थियो। अनि त्यहाँ चाहिँ प्रमुख अतिथि श्रद्धेय डाक्टर कृष्णहरि बराल सर हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ किताबहरू अलिक धेरै बिक्थे। अनि उहाँले चाहिँ हामी त्यहाँ सन्देश पनि दिएको छ, पार्कभित्र जाँदा पनि किताब लिएर जाऊँ। अब एउटा उपन्यास बन्न त यति थोरै लाइन स्टोरीले त बन्ने कुरा भएन, त्यहाँ विभिन्न कुराहरू छन्। अनि उहाँले पार्कभित्र जाँदाखेरि अर्को बोकेर केही बोकेर नजाउँ, उहाँले कति मिठो गरी बोल्नु भएको थियो, हामी किताब बोकेर जाऊँ भन्नुभएको थियो होइन। त्यस कारण त्यो दिन निस्केका 6वटा कृतिमध्ये त्यही दिनै सबभन्दा बढी सेल भएको कृति चाहिँ रत्नपार्की रन्जु नै बन्यो र मैले चाहिँ विभिन्न संस्करणहरू तेस्रो संस्करणसम्म चाहिँ निकालिसकेको छु। रत्नपार्की रन्जु राम्रो। यो तपाईँले थोरै मात्रै कथा कोट्याउँदा पनि धेरै एउटा शिक्षाप्रद होला भन्ने छ। मैले यो पढ्न पाएको छुइनँ, म पढाउनु कुनै बेला पढ्छु। अर्को यो हजुर, यो भन्ने शब्दमा सिर्फ एउटा अक्षर होइन, यो पनि उपन्यास हो। यसमा चाहिँ के छ कथावस्तु? म भन्ने उपन्यासको बारेमा कथावस्तु भन्दा प्रशंसा अलिकति भने हजुर 56वटा चाहिँ समीक्षाहरू चाहिँ उपन्यासका लागि आए। 56 जना कवि लेखकहरूले समीक्षा गर्नुभयो र रत्नपार्की रन्जुलाई पनि उछिन्यो तँले। र चाहिँ के भने जस्तो हामी सबै काठमाडौँमा बस्नेहरूको आफ्नो घर हुँदैन, कोठामा बस्नै पर्छ। अनि कोठामा बसिसकेपछि जुन घरबेटीले उसलाई दोस्रो दर्जाको नागरिक जस्तो गरी जुन हेर्ने कुनै घरबेटीको परिपाटी हुन्छ, त्यो कुरालाई मैले उल्लेख गरेको छु यहाँ। अनि एउटा मजदुरले कमाउँछ र ऊ साउ भनेको छ होइन, तर मजदुरलाई हेर्ने दृष्टिकोणमा चाहिँ अर्कै हुन्छ। उसले त्यो मजदुरलाई युज गर्ने शब्द पनि त हुन्छ होइन। अनि त्यही शब्दको विषयवस्तुमा मैले चाहिँ यो चाहिँ विन बेसमा कुनै पनि पात्र नहार्ने बेसमा चाहिँ सबै पात्र समान भएर बाँच्ने बेसमा चाहिँ यो गरिब अभाव गरिबी छ क्या र त्यसमा अभाव गरिबी त मजदुरहरूमा काम गर्ने मान्छेहरूमा कहिल्यै हुँदैन। गरिबी हुने चाहिँ धनी मान्छेहरूमा मात्रै हो। किनभने जोसँग सिप छ उसले जसरी पनि खान्छ, ऊ जसरी पनि हाँस्छ, जसरी पनि निदाउन सक्ने, हाँस्न सक्ने र आफ्नो कमाइमा खान सक्ने मान्छे कहिले गरिब हुँदैन। मैले पात्रलाई कहिले गरिबै बनाइन र गरिब हुँदै होइन। र गरिब चाहिँ तिनीहरू हुन् जसले मान्छे नि हो तर मान्छेलाई चाहिँ दोस्रो दर्जाको रूपले हेर्छन्, तिनीहरू चाहिँ दरिद्र हुन् भन्ने कुरा चाहिँ। तपाईँको रक्षा नामको उपन्यास मैले पढेको छु। यसमा एकजना यी रक्षा पात्र जुन छिन् उनी वैदेशिक रोजगारका लागि विदेशिन्छन्, धेरै दुःख गर्छिन्। एउटा महिलालाई विदेशमा आफ्नो देश छोडेर हरेक कुराहरू आफ्नो घरभन्दा अरू घरमा अर्थात् पाउनै जाँदा पनि महिलाहरूलाई धेरै अप्ठ्यारो हुन्छ। तर उहाँकोले देशै छोडेर जानु, फेरि आइसके पछाडि उहाँ विदेशबाट फेरि आउनुभयो। फेरि आएपछि ती कहानीहरू छन्, साह्रै राम्रो छ। त्यसपछि फेरि उहाँ फेरि विदेशिनुभयो। एउटा अहिलेको नेपाली जनजीवन अर्थात् यो समाजको यथार्थ छ, त्यसमा समस्यालाई कसरी समाधान गर्ने, मर्ने कोसिस पनि गर्ने, कतिपय महिलाहरूको छिटो मर्ने त्यो सोच आउँछ।
तर त्योसँग भन्दा पनि बाँच्न कोसिस गर्ने महिला रक्षा होइन जस्तो सुकै भए पनि बाँच्ने बडा साहसी भाइ है यो पुस्तक सबै प्राय महिला दिदीबहिनीहरूले पढ्नुपर्ने पुस्तक मलाई खुब खुसी राम्रो लाग्यो महिला दिदीबहिनीले मात्रै होइन छोरी जसको परिवारमा छोरी छ छोरीको अभिभावकहरूले पढ्नुपर्ने किनभने म अलिकति प्रसङ्ग यहाँ यो रक्षाको आएको हुनाले मैले भन्नुपर्छ एउटी महिला बिहे गरेर जान्छन् अलिकति अशक्त हुन्छ पुरुष तर पनि उनी सेटल गरेर बस्छिन् तर त्यहाँ बच्चा हुँदैन बच्चा नभएपछि उनी चाहिँ त्यो घर परिवार समाजको निम्ति घृणित हुन्छ अनि उनले भन्छन् स्थायी घरबार हुन त यौवन भएर नहुने रहेछ बच्चै चाहिने रहेछ भनेर उनले भन्छन् त्यसपछि साथीले उल्क्याउँछिन् आफ्नो श्रीमानको भएन भने के भयो अनि त्यसपछि उनी विकृतितिर लाग्छिन् आफ्नो साथीले चाहिँ मैले यसरी जन्माएँ भनेपछि उनलाई पनि हो कि जन्मिने हो कि भन्ने जुन आशा पलाउँछ त्यसपछि उनी त्यतातिर लाग्छन् तर त्यतातिर पनि सफल हुन्नन् सफल नभएपछि अब डिप्रेसन भएपछि के गरे उनी विदेश जान्छन् तर यसमा मैले दिन खोजेको चाहिँ यहाँनिर पुराण लगाए ठाउँमा अथवा काहीँ गाईलाई चाहिँ माता मानेर पुज्ने हाम्रो समाजले छोरी चेलीहरूलाई विदेश पठाइरहेको छ किनभने पुराण लगाए ठाउँमा मेरी छोरी इजरायल चाहिँ मैले चाहिँ 10 लाख रुपियाँ दान सगौरव भन्छ एउटा बाउले तर उसकी छोरीको जुन स्ट्रगल छ त्यहाँको सङ्घर्ष छ त्यहाँको दुःख छ त्यहाँको समायोजन छ यो चाहिँ बुझेको हुँदैन त्यसकारण यो महिला दिदीबहिनीले मात्रै होइन जसले छोरी जन्माउनु भएको छ उहाँहरूले पनि अवश्य पढ्नुपर्ने कृति हो भन्ने लाग्छ मलाई चाहिँ मेरो रक्षा धेरै राम्रो कृति छ बाल उपन्यास पनि लेख्नुभयो कतिवटा एउटा लेखेँ बच्चाहरूको लागि रुनुभयो बच्चाको अभिभावकहरू रुनुभयो यसको पनि मलाई स्टोरी म सुनाउँछु हाम्रो आदरणीय श्रोता दर्शक बिन्दुहरूलाई यसमा चाहिँ के छ भन्नुहुन्छ भने छोरी जन्मिन्छ एउटा अभिभावकको पहिली छोरी जन्मिँदाखेरि त्यही पण्डित बोलाइन्छ ज्योतिष बोलाइन्छ र मनज्ञ पहिलो सन्तान भनेपछि दुवैजना जागिरै हुन्थे स्ट्रगल गरेर हुन्थ्यो उनीसँग पैसा थियो मनज्ञ दक्षिणाहरू दिन्थे खुसीले अनि फेरि भइदियो छोरो अब किनभने हरेक अभिभावकलाई के हुन्छ भने एउटै थाङ्नामा हुर्क्यो भने गुमुदबाट बचिन्छ होइन छिटै 3-4 वर्षको अन्तरमा जन्माइहाल्नु होइन सबैलाई त्यही हुन्छ होइन अनि हजुरको त्यो भइसक्यो जब छोरो जन्मिँदाखेरि श्रीमतीको त जागिर छैन एउटा श्रीमानले कमाउनु पर्यो छोरीको आवश्यकता पनि पुरा गर्नु पर्यो श्रीमतीको आवश्यकता पनि पुरा गर्नु पर्यो घर परिवार पनि हुन्छ अब हजुरलाई थाहा छ छोरा मान्छेको जीवन भनेको नेपाल जस्तो देशमा एउटा गधाको जीवन हुन्छ सधैँभरि भारी बोक्नु पर्ने अभिभारा चाहिँ त्यति धेरै हुन्छ छोरा मान्छेमा होइन अनि त्यसपछि उनीहरूसँग कम थियो त्यति बेला कम दक्षिणाहरू दिएपछि एउटा ज्योतिषले मनोवैज्ञानिक रूपमा ट्रिटमेन्ट गर्छ कि यसको ग्रह खराब छ सँगै राख्नुहुन्न उनले कम दक्षिणा पाउँदा बदलाको भाव चाहिँ यहाँ छ त्यसपछि जब बच्चालाई उनीहरूले पर होस्टेलमा राख्छन् पछि त्यो बच्चामा आएको अथवा दिदीले भाइलाई खेलाउन नपाएको कुरा भइसकेपछि त्योभन्दा सुपर जुन निस्वार्थ ज्योतिषी थियो हामीले ज्योतिष शास्त्रलाई पनि अत्यन्त श्रद्धा गर्छौँ किनभने यो वेदको आँखा भनिन्छ होइन हाम्रो पूर्वीय दर्शनको त विज्ञान पनि हो ज्योतिष होइन अनि त्यसै अर्को ज्योतिष चाहिँ यो ग्रह छैन यो कारणले छैन भनेर त्यो ज्योतिषलाई चाहिँ बदला तैँले चाहिँ यस्तो भन्नु हुँदैन त्यो थोरै पैसाको लागि भन्ने किसिमको कथा छ यसमा एकदमै बच्चाहरू र बच्चाको अभिभावकहरू यो उपन्यास पढ्दाखेरि रुनुहुन्छ हेर्नुहोस् अब आगामी के छन् कृतिहरू निस्किने आगामी कृतिहरूमा चाहिँ मेरो एउटा महाकाव्य छ यो चाहिँ पश्चिमा शैलीको महाकाव्य पारू र दारू यसको चाहिँ मैले जनआकाशमा क्रमशः सबै चाहिँ निकालिसकेको छु कृतिको रूपमा मात्रै प्रकाशन हुन बाँकी छ र त्यो रेडी अवस्थामा छ त्यो अगाडि जनआकाशमा प्रकाशित भइसक्यो मैले प्रत्येक अब त्यसलाई चाहिँ सङ्कलनबाट किताब बनाउने
पहिले किताब बनाएर भन्नाले कम्प्युटरमा जुन किताबको रूपरेखा धेरै मैले पत्रिकामा पठाएँ, किनभने 2 वर्ष कोरोना महामारी भइसकेपछि त्यति बेला अलिकति असहज स्थिति थियो। बनाइसकेको सामग्री दिउँ न त, पत्रिका मार्फत पढे पनि पढ्ने हो भनेर मैले दिएँ। अब त्यसलाई चाहिँ एउटा कृतिमा बनाउँदैछु। अनि त्यसपछि गएर हजुरको राष्ट्रिय सुशेली मञ्चको वार्षिक उत्सव चाहिँ यही वैशाख 17 गते हुँदैछ र 17 गते म लगायत 20 जना लेखकहरूका कृतिहरू निस्किँदैछन् र त्यसमा पनि मेरो एउटा कृति आउँदैछ, सुशेली 101 वटा सुशेलीहरूको कृति। अनि तयारी अवस्थामा रहेको अर्को कृति चाहिँ हामीले पशुपतिदेखि मुक्तिनाथसम्म भनेर एउटा काव्य यात्रा गरेका थियौँ आधुनिक साहित्य परिषदले, र त्यो चाहिँ मुक्तिनाथसम्म हामी पुग्यौँ पशुपतिबाट सुरु गरेर, र त्यसको चाहिँ 3 जनाको छुट्टा छुट्टै अनुभव त हुने नि भयो, छुट्टा छुट्टै लेख हुने भयो। अघि मैले भने नि कसको पुस्तक एउटै तर एउटा 3 जना लेखकहरू एउटै पुस्तक चाहिँ त्यो बन्दैछ। र अर्को पनि म खुसीको कुरा हजुरलाई सुनाऊँ। जब म पूर्व आएँ अहिले हजुरको कार्यक्रममा पनि गएँ, अर्को एउटा कार्यक्रममा पनि गएँ, यहाँको सौन्दर्यहरू पनि देखेँ। मेरो माटो चाहिँ यो हो नि त, त्यसकारण म निकट भविष्यमै यो म अहिले डुलेको घुमेको र त्यसमा थप जानकारीहरू हजुर पूर्व यात्राको एउटा चाहिँ नियतका सङ्ग्रह निकाल्छु, चाँडै निकाल्छु र त्यसको विमोचन चाहिँ म यही पूर्वमै हजुरहरूकै नेतृत्वमा गराउन चाहन्छु। तपाईँलाई धेरै धेरै शुभकामना र प्रोत्साहन पनि छ हामीबाट। त्यो सफल छिटै गर्नुहोस्। हामीहरूले गर्ने सहयोग हामीबाट तपाईँलाई सदैव रहनेछ, यो प्रतिबद्धता पनि जाहेर गर्दछु। धेरै कृतज्ञ छु। अब हामी यो भयो तपाईँको अब वास्तविक जीवन अर्थात् अहिलेसम्म चलिरहेका कुराहरू। अब हामी साहित्यलाई अलिक पर लैजाउँ है, अलिक फराकिलो बनाऊँ। हिजो आज यो जुन छ अवस्था अहिलेको साहित्य क्षेत्रको, नेपाली साहित्य क्षेत्रमा, नेपाली भाषा साहित्य कला संस्कृति, यो भित्र पनि राजनीति छ भन्छन् है, गुट उपगुट छन् भन्छन्। दोषहरू मैले त सुन्ने हो धेर चाहिँ, मैले यसमा ऊ मात्रै होइन, तपाईँको विचार मात्रै मलाई खोज्न मन लागेको। कहीँ पुरस्कार आदान प्रदान हुन्छन् है, मन परेको मान्छेलाई अर्थात् आफ्नो मान्छेलाई यसमा पनि नातावाद सुरु भयो, त्यस्तो देखिन्छ। यो के सत्य हो भन्ने कुराको प्रश्न छ यो तपाईँलाई, मैले सुनेको कुरा है। हजुरले यो उठान गर्नुभएको विषयवस्तु छ नि, हजुर यो विषयवस्तु एकदमै सही हो, सत्य पनि हो। तर हामीले के बुझ्नु पर्यो भने संसारमा सबभन्दा ठुलो एडभर्टाइजिङ भनेको माउथ एडभर्टाइजिङ हो। मुखबाट फलानाले लेखेको कृति चाहिँ उत्कृष्ट छ भनेर जबसम्म जाँदैन नि, साहित्यकार त भयो, पुरस्कार पनि करोडौँ पायो, तर माउथ एडभर्टाइजिङबाट तँलाई कुन साहित्यकार मनपर्छ भनेर उसको जीवनकालसम्म पनि एकजना मान्छेले पनि नाम लिएन भने उसले त्यो जति पुरस्कार जति सम्मान पाए पनि त्यसको काम छैन, व्यर्थ हो। 1 नम्बर भन्न खोजेको पाठक भएन भने भन्न खोजेको पाठकले पनि प्रशंसा गर्नु हो। जस्तो तपाईँको कृति मैले पढेँ भने मैले अर्को ठाउँमा मुक्त कण्ठले तपाईँको किताबको बारेमा चर्चा गर्नु पर्यो र त्यो चर्चा गर्न तपाईँले लेख्नु भएको किताबले मेरो हृदय चाहिँ छुनु पर्यो हैन। त्यो भएन भने जति पुरस्कार जति सम्मान पाए पनि त्यसको अर्थ छैन। मेरो 1 नम्बर कुरो त्यो भयो। 2 नम्बर कुरो तपाईँको एउटा भनाइ छ, जेठो डाक्टर हो व्यस्त छ, माइली इन्जिनियर हो व्यस्त छ, साइलो अब राम्रो आइटी भयो अथवा केही प्राविधिक भयो पनि व्यस्त छ, तर कान्छो चाहिँ बेगारी हो, ऊ चाहिँ नेता छ भनेर जुन छ नि एउटा भनाइ हेर्नुहोस् होइन। र नेताहरूले हरेक कुराहरूलाई प्रयोग गर्छन्, नेताहरूको काम प्रयोग गर्ने हो र प्रयोग गरिसकेपछि साधना बिनाको लेखक, मैले अघि भने सबै मान्छे लेखक हुन्, मैले अघि भनिसकेँ,
उसको कृतिहरू उसको सृजनाहरू कतिको उत्कृष्ट छन् त्यो त कसीमा जाँचिनु पर्यो, पाठकहरूले मन पराउनु पर्यो होइन। अब तर राजनीतिको आडमा चाहिँ विभिन्न अब हाम्रो नेपालमै पनि हेर्नुहोस्, जस्तो प्रज्ञा प्रतिष्ठानकै कुरा गर्नुहोस्, त्यहाँ पुग्न पनि एउटा राजनीतिक पार्टीको झोला बोकेकै हुनु पर्यो होइन। अनि त्यसरी विभिन्न स्थानीय ठाउँमा पनि एउटा पार्टीको चाहिँ केही न केही झन्डा बोकेको अथवा केही न केही अहिले त यस्तो पनि छ नि, जस्तो तपाईँको कुनै पनि क्षेत्रलाई समेटेर खोलिने स्वायत्त संस्थाहरू भन्न खोजेको। स्वायत्त भनेपछि त्यो सरकारको उसमा नीति नियम विधान त्यो चाहिँ नेपाल सरकारसँग दर्ता त हुन्छ, तर त्यो व्यक्तिगत सम्पत्ति हुन्छ कि अथवा कुनै संस्था होइन। त्यस्ता संस्थाहरू सयौँ संस्थाहरू लाखौँ खुलेका छन्। अब साहित्य पनि अछुतो छैन। मैले अघि भन्थे युज गरिदिन्छ राजनीति। अनि त्यो संस्थाले जस्तो कि मैले एउटा संस्था खोलेँ अनि तपाईँले अर्को संस्था खोल्नुभयो, अनि मैले मेरो संस्थामा मैले तपाईँलाई पुरस्कार दिएँ, अनि फेरि तपाईँले मलाई मैले दिएको पर्म तपाईँले तिरिहाल्नु फेरि होइन। यो खालको चाहिँ परिपाटी अहिले बेसी मात्रामा नेपालमा छ प्राय संस्थाहरूमा। त्यस पछाडि तपाईँको साहित्य, नेपाली भाषा साहित्य कला संस्कृति त एउटा स्वतन्त्र चिज हो नि, अर्थात् ऊ हो नि त, विधा हो नि त, स्वतन्त्र क्षेत्र हो नि त। यसमा त तपाईँको के हो भन्दाखेरि न यसमा राजनीति हुन्छ न, यो त साहित्यमा के को राजनीति, कलामा के को राजनीति होइन, संस्कृतिमा के को राजनीति होइन, धर्म संस्कृति त। सङ्गीतमा कता राजनीति लगाऊ होइन। त्यो सङ्गीतले राजनीतिको धुन बजाउँछ त, त्यो राजनीतिको धुन अलग्गै हुन्छ त, हुँदैन नि, बनाइएको न हो। त यो स्वतन्त्र हुनुपर्ने क्षेत्र अहिले त्यस्ता भइरहेका छन्। अनि त्यहाँबाट मलाई मुख्य कुरा तपाईँसँग लिन खोजेको चाहिँ जो साधनामा पोख्त विद्वानहरू अर्थात् जो साधनारत साधकहरू जो हुनुहुन्छ, विधागत साधकहरू, उहाँहरू चाहिँ गुमनाम हुनुहुन्छ। कहाँ हुनुहुन्छ थाहै छैन, न राज्यले खोज्छ अनि ती संस्थाले पनि ती मान्छे खोज्दैन। तिनी चाहिँ उनीहरूले चाहिँ त्यही नाम चलेकै अथवा चर्चा हुने अथवा त पैसा खर्च गर्ने होस् या तपाईँको चाहिँ हा गरेर हो हल्ला गर्ने होस्, त्यसलाई अगाडि बढाउँछ। यो ठिक हो भन्न खोजेको मैले। यसमा चाहिँ म हजुरलाई एउटा कुरो भनौँ, पहिले एउटा सिस्टम थियो, हजुरबा रिसाउनु भयो भने, हजुरआमा रिसाउनु भयो भने बवाल गर्नुहुन्छ भन्नुहुन्थ्यो। हजुरबा हजुरआमासँग त बल हुँदैन थियो नि, तर उहाँको रिसाइ नि काफी थियो कि। तर अहिले त्यो सिस्टम छैन। हामी चाहिँ सबै क्षेत्रका मान्छेहरू अराजक भइसकेका छौँ। हाम्रो बाटो छोडिसक्यो। हो, हामीले छोडिसक्यौँ। हाम्रो घर परिवारको जुन दिन हामीले सिस्टम मर्यादा हामीले नागिसक्यौँ, यो समाजले नागिसकेको छ अघि। अनि त्यो सिस्टम नागिसकेपछि के भयो भने संस्थामा पनि त्यो चाहिँ घरबाट समाज गई विभिन्न सङ्घ संस्थाहरूमा यो प्रवृत्ति छ। अनि त्यसपछि जस्तो हजुर मानिलिउँ कुनै पनि संस्थाको अध्यक्ष हुनुहुन्छ, अध्यक्ष भनेको बा हजुरबा जत्तिकै हो, किनभने तपाईँले यो संस्थाबाट म यति गर्न सक्छु भनेर एउटा भिजन क्रिएट गर्नुहुन्छ। तर संस्था तपाईँको नाममा मात्रै दर्ता हुँदैन, त्यहाँनिर विभिन्न राज्यले क्राइटेरिया तोक्दिया छ। त्यो क्राइटेरियाका मान्छेहरू तपाईँले नचाहेर पनि ल्याउनुपर्छ। नचाहेर पनि ल्याएपछि त्यहीँबाट सुरु हुन्छ विभेद। त्यहाँ मान्छे थुपार्नु हो, मान्छे थुपार्नु, त्यहीँबाट सुरु हुन्छ विभेद, त्यहीँबाट सुरु हुन्छ त्यो सेपरेसन के छुट्टा छुट्टै हो, त्यहीँबाट अर्को संस्था जन्मिने हो। अनि त्यहीँनिर खेलिदिन्छन्। मैले अघि भने नि राजनीति गर्ने मान्छेहरूले त्यहीँनिर खेलिदिन्छन् र यति राम्रो भिजन भएका व्यक्तित्वहरूले खोलेका संस्थामा पनि ती विकृतिहरू छन्। र त्यसको चाहिँ एउटै कारण म के बुझ्छु भने हाम्रो जुन मर्यादा थियो, हाम्रो जुन अनुशासन थियो, हाम्रो जुन कर्तव्य थियो, त्यो चाहिँ अबको पुस्ताले भुलेर गइसकेको छ। र त्यसको असर चाहिँ अहिले साहित्यिक संस्थाहरूमा पनि भइसकेका छन्। र यो सम्मान पुरस्कारको अघि उठाउनु भएको कुरो छ, र त्यो चाहिँ जसले जति पाओस् मलाई मतलब पनि छैन, म मतलब पनि म यति मात्रै कुरामा विश्वास गर्छु। हजुरले मेरो कुनै पनि कृति पढ्नुभयो, हजुरको रुचि जस्तो कसैलाई कविताको रुचि हुन्छ, कसैलाई कथाको रुचि हुन्छ,
होइन, कसैलाई नाटकको रुचि होला, कसैलाई नियात्राको रुचि होला, त्यो पढ्दै जाने सिलसिलामा तपाईँका पाठकहरूले तपाईँको माउथ एडभर्टाइजिङबाट फलानु लेखकको फलानु कविको चाहिँ कविता राम्रो छ है भनिदियो भने त्यो करोडौँको पुरस्कारभन्दा पनि माथिको हुन्छ। त्यस कारण हामी सम्मान र पुरस्कारको प्रति दोहोरिनै पर्दैन। नेपाल प्रज्ञा प्रतिष्ठानले यो हामी अघिदेखिका केमा छौँ भने प्रतिभाकै खोजीमा छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले हरेक साल प्रतियोगिता तय गरेको हुन्छ, जस्तै कि कविता विधामा, अरू गजल विधामा अथवा के विधामा राखेको छ। त्यो प्रतियोगितात्मक कार्यक्रम राखेर मात्रै नयाँ प्रतिभाको खोजी होला त? यसो छ, म झापाको जनता माध्यमिक विद्यालयमा टिचिङ प्र्याक्टिसको निम्ति गएको थिएँ। त्यहाँ एकजना नेउपाने सरै हुनुहुन्थ्यो, होचोचो हुनुहुन्थ्यो, मैले उहाँको नाम चाहिँ ठ्याक्कै बिर्सेँ। उहाँले भन्नुभएको थियो साहित्य चाहिँ तराजुमा जोखिने चिज होइन, यो चाहिँ एकदमै पाठकहरूको हृदयमा चाहिँ जोखिनुपर्छ भन्नुहुन्थ्यो क्या उहाँले। त्यस कारण त्यो प्रतियोगिता गराउनु भनेको चाहिँ प्रतिभा त निस्केलान्, तर अहिलेसम्म मैले जुन प्रज्ञा प्रतिष्ठानको कार्यक्रम हेरेको छु, त्यो कविता छनौट भएका कविहरू ती सबै स्थापित भइसकेका, नाम सुनिसकेका मात्रै परेका छन् भनेपछि यहाँ नयाँ प्रतिभा आयो भन्ने मैले भन्न खोजेको हामीले साधकहरूको खोजी, प्रतिभाको खोजी। जस्तै तपाईँलाई सुन्दर रहेछ दर्पणमा, त्यसको विषयमा मैले भनिरहनु पर्यो होइन। ती कतिपय नाम भएका पनि सर्जकहरू त्यहाँ हुनुहुन्छ र त्यहाँ कहिल्यै कसैले नसुनेका पनि हुनुहुन्छ। भन्न खोजेको खोजी गर्ने क्रममा प्रज्ञा प्रतिष्ठान त एउटा सिङ्गो नेपालको मुख्य संस्था हो होइन, जसले गुमनाम स्रष्टाहरूको खोजी गरेको छ कि छैन, अर्थात् चाहिँ वास्तविक साधकको उसले खोजी गरेका छ कि छैन, अर्थात् त्यो खालको मान्छेहरू अर्थात् जुन साधकहरू प्रज्ञा प्रतिष्ठानले कुन ठाउँमा त्यो खालको खोजेर तयारी गरेको छ कि, यो विषयमा तपाईँ काठमाडौँ बस्ने भएकाले गर्दा हामी त मोफसलमा छौँ। एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। हजुर, तर यो चाहिँ म तपाईँतिरै फर्काएँ। किन फर्काएँ भने तपाईँले नेपाल प्रज्ञा प्रतिष्ठानले प्रत्येक वर्ष कविता प्रतियोगिता गर्छ, त्यहाँ प्रथम हुने कवि नामै नसुनेको कवि कहिल्यै भएको छ? नाम चलेकै हुन्छ। लु मलाई भन्नु न, पहिलोचोटि कविता लेख्ने बित्तिकै फर्स्ट भएको कोही भएको छ? त्यस्तो लक्की मान्छे भएको छ? आजसम्म त भएको छैन नि। हजुर हजुर, होइन भनेपछि प्रज्ञा प्रतिष्ठानले एउटा सीमित दिन तोकेर होइन, अभ्यास नगराइकन होइन, त्यो जुन प्रतियोगिता गराउँछ नि, त्यो जस्तो अहिले 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा कतिवटा विद्यालय छन्, कतिवटा कलेज छन् अथवा कति स्वतन्त्र लेखकहरू छन्, तिनीहरू बिचमा आन्तरिक रूपमा प्रदेशबाट छनौट गर्दै होइन, ल भन्नुहोस् त, त्यो गरेर लगेको भए साँच्चै प्रतिभाको छनौट हुन्थ्यो। किनभने प्रदेशबाट यो भयो, जिल्लाबाट यो भयो, त्यो जस्तो कि प्रविधिमा नहुने मान्छे त त्यहाँ प्रज्ञा प्रतिष्ठानमा कविता पनि नपुग्ने भयो होइन। त्यो गर्ने जस्तो भोजपुर जिल्ला प्रथम को त, जस्तो मानिलिउँ, अनि प्रदेश नम्बर 1 प्रथम को त होइन, अनि त्यसपछि न त्यहाँ प्रथम हुन्छ होला। 14 जिल्लाले 14 जना दिने, त्यस पछाडि तपाईँको प्रदेशले ल्याएर त्यसलाई 14बाट 3 जना निकाल्ने, 3 जना प्रज्ञा प्रतिष्ठानमा पठाइदिने जाने गर्दा 7 प्रदेश छन्, 21 जना कविहरू मध्ये प्रथम भएको भए प्रतिभाकै खोजी थियो त्यो पक्का होइन। तर यो त छोरै पत्र 20 दिनको टाइममा आफै इमेलमा पठाऊ, फोटो सहित पठाऊ। त्यो ताप्लेजुङ ओलङचुङ्गोलामा बस्ने कोही कवि अर्थात् लेखक रहेछ भने उसले त बिचरा थाहा पाउँदैन। भोजपुरको हाम्रै कुनै ठाउँमा विकट हुन सक्छ नि है, जहाँ तपाईँको नेटवर्क पनि, जुन फोनको नेटवर्क पनि छैन, त्यहाँ पनि त साधक होला होइन, साधना गर्ने मान्छे। त्यो प्रतियोगिताको खोजी नै होइन, त्यो उपाधि मात्रै हो। र त्यो सिस्टमै मैले भने त, जब जिल्लाबाट तलबाट किन आएन त? जस्तो नेपाली टिचर त प्रत्येक स्कुलमा छ नि, छैन?
यो तपाईँहरूले पनि आवश्यकता महसुस गर्नु भएको छ नि होइन नेपाली लिचर त छ नि होइन सबै ठाउँमा छ कविता पाठ्यक्रममा छ नि होइन 3 कक्षा ताराबाजी लैलैदेखि छ टर्सरीदेखि छ कविता होइन भनेपछि त्यहाँबाट खोजी गरेर अनि त्यसरी लग्यो भने मात्रै प्रतिभाको खोजी हो यो चाहिँ उपाधि दिने कार्यक्रम हो यसलाई चाहिँ प्रतिभाको खोजी भन्यौँ भने हामी गलत हुन्छ यो चाहिँ सकभर बरु त्यहाँ त अघि तपाईँले यो एउटा शब्द मैले टिपोट गरेको छु अहिले प्राय प्रज्ञा प्रतिष्ठानमा पनि त्यहाँ भर्ती हुने अर्थात् त्यहाँ त्यो त शिष्य हो तपाईँले जति मेहनत गर्नुहोस् भोलि अहिले म कति स्वतन्त्र खुलेर गफ गरिराखेको छु हजुरसँग भोलि तपाईँ प्राज्ञ सदस्य हुनु यो कुन नेताको उसबाट भएको छ भनेर मै शङ्का गर्छु सिफारिसबाटै जान्छ किनभने मै शङ्का गर्छु किनभने शङ्का गर्ने हक त सबैमा छ भनेपछि त्यो प्रतियोगी पनि तपाईँको सकभरमा त्यो पार्टीकै सिफारिस होइन त्यतातिर पनि नजानु अब निष्पक्ष नै भएको भए पनि प्रतिभाको खोजी गरेको भन्न चाहिँ मिल्दैन त्यसलाई चाहिँ उहाँहरूले पनि बुझ्नु भएको होला उहाँहरूका पनि बाध्यता होला व्यवस्था होला उहाँहरू पनि मान्छे हो हामी जस्तै हो 3-4 वर्षका लागि नियुक्त भएर जाने हो होइन अनि मैले यो प्रश्न चाहिँ तपाईँ काठमाडौँमै बस्ने र विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुभएको हुनाले गर्दा होइन हजुरले जुन भन्नुभयो म के भन्छु भने तमाम आदरणीय साहित्यमा रमाइरहनुभएका साहित्यकारहरूलाई तपाईँ सम्मानित हुनु भएन भनेर पनि पिर नगर्नुहोस् उपाधि पाउनु भएन भने पनि पिर नगर्नुहोस् तर पिर यति बेला गर्नुहोस् जब तपाईँको किताब पढेर कसैले पनि तपाईँलाई फोन गर्दैनन् अथवा अरू साथीभाइको समक्ष पनि माउथ एडभर्टाइजिङ मार्फत तपाईँको प्रशंसा गर्दैनन् भने तपाईँको साधना अपुरो छ तपाईँ अझै साधना गर्दै जानुहोस् एक दिन सफलता प्राप्त हुन्छ सम्मान पुरस्कार पैसा भनेको पछि आउने कुरो हो पिर केही नगर्नुहोस् भन्छु म तपाईँ काठमाडौँमा रहेर कुन संस्थाहरूमा आबद्ध म चाहिँ साहित्यिक संस्था भन्नुपर्दा आधुनिक साहित्य परिषदमा आबद्ध छु जो चाहिँ सुरुवातदेखि नै हामीले कार्यक्रम गरेका छौँ र प्रथम वार्षिक उत्सवमा पनि 3 दिने गऱ्यौँ दोस्रो वार्षिक उत्सव कोरोनाले भएन यसपालि पनि 3 दिन गऱ्यौँ त्यसपछि 63वटा बाल साहित्यका किताबहरू पनि एकैचोटि हामीले लोकार्पण पनि गऱ्यौँ एउटा बाल साहित्यको जागरण युगले एउटा लेखकहरूको अलिकति पैसा अलिकति प्रकाशनको पैसा यो मिलाएर हामीले चाहिँ प्रोत्साहन चाहिँ गऱ्यौँ यो एउटा आधुनिक साहित्य परिषद भयो त्यसपछि राष्ट्रिय सुशेली मञ्च भन्ने छ यसको बारेमा अलिकति धेरै अध्ययन चाहिँ मैले गरेको थिएँ किनभने ठ्याक्कै हाम्रा टुक्का भजनहरूसँग चाहिँ 5-7 17 अक्षर छन् ती पहिलेदेखि छन् तर त्यसलाई चाहिँ हाइकु भनेर हाइकुमा ऋतु प्रकृति जस्ता कुराहरू नभई हाइकु हुँदैनन् भनेर जुन नयाँ पिँढीका हाइकु लेख्ने साहित्यकारहरूमाथि जुन हिंसा भएको थियो त्यो हिंसाको अन्त्य गर्नलाई चाहिँ हामीले त्यो संरचना चाहिँ हाम्रो हो त्यता पनि भयो होला किनभने अक्षर त सबैका हुन् अक्षरका सङ्ख्या जस्तो नेपाली छन्द कविताका कुरा शास्त्रीय छन्दकै कुरा अथवा लोक छन्दकै कुरा बर मिरसँग पनि त मिल्छ बरसँग पनि मिल्छ भने त्यो त त्यताको मात्रै त होइन रहेछ छन्द त हाम्रो पनि रहेछ भनेर हामीले यो सुशेली गरेका छौँ त्यो राष्ट्रिय सुशेली मञ्चको म विधाको त्यसको म सचिव छु त्यसै गरी हाम्रो पुष्कर अथक रेग्मी सरले परिकल्पना गर्नुभएको शीत काव्य जसले चाहिँ बच्चा जन्मिँदैदेखि कवि होस् 2 अक्षरका 4 लाइनमा 8 अक्षरमा लेखिने कविता छ त्यति बेलादेखि प्र्याक्टिस होस् बरु प्रतिभाको खोजी त्यहाँबाट सुरु हुन्छ भनेर त्यसको पनि म सचिव छु त्यसैले त्यो शीतको चाहिँ थोरै भनिदिनुहोस् शीतको चाहिँ 2 अक्षर 2 अक्षर 2 अक्षर 2 अक्षर 2 अक्षर जम्मा 8 अक्षरको हुन्छ जम्मा 4 हरफ 4 हरफ 8 अक्षर भनेपछि 2 अक्षर 2 अक्षर जस्तो म एउटा उदाहरण दिन्छु एउटा बच्चाले सङ्गीत त सबैमा हुन्छ सङ्गीत त जन्मिने बित्तिकै हुन्छ हामी गर्दाखेरि पनि सङ्गीत हुन्छ त्यही हो कविता होइन त्यहीबाट सुरु भयो नि है अब बुबु माम हाम माम भनेपछि पनि एउटा कविता हो त्यो हो शीत भनेको त्यति बेलादेखि सिकाम बच्चाहरूलाई सुरुको बुबु बुबु तल्लो लाइनमा माम हाम हाम फेरि हाम हैन अब 8 अक्षरको भयो एउटा शीत पनि भयो त्यसमा अनुप्रास पनि मिल्नु पर्यो अनुप्रास नमिलाउँदा पनि पाइयो सबै कुरामा अनुप्रास मिल्नुपर्छ भन्ने छैन अनुप्रास मिलाएर लेख्न सके त्यो मैले अघि भने नि हरेक मान्छे कवि हो हरेक मान्छे कथाकार हो उसले लिपि गर्छ गर्दैन अनि लिपि गर त्यो ठिक छ
एक स्टेप त आयो तर त्यो लिपिलाई अरूले मन पराउँछन् पराउँदैन त्यो मन पराउनको निम्ति हो यो छन्द मिलाउनु पर्ने कुरा होइन विशिष्टता जब हुन्छ नि कविता त छन्द नमिले पनि हुन्छ नि तर छन्द मिल्यो भने त्यो विशिष्ट भयो नि एउटा लय होइन सङ्गीत हो अनि भनेपछि तपाईँ शीतमा हुनुहुन्छ सुशेलीमा हुनुहुन्छ म शरद ऋतु भन्ने एउटा छ त्यो 6 अक्षरको 6 लाइनमा 36 अक्षरको एउटा विधा छ त्यसको पनि म सचिव छु हैन अनि कल्पलता साहित्य परिषद भन्ने छ एउटा त्यसको म उपाध्यक्ष छु हैन यसरी म आधी दर्जन भन्दा बढी संस्थामा चाहिँ छु यत्रो तपाईँ एउटा जस्तै कि यत्रा संस्थाहरूमा तपाईँ आबद्ध हुनुहुन्छ त्यहाँ पछाडि तपाईँ पेसा अर्थात् आफ्नो के अरे चाहिँ मुखमा मामका लागि है तपाईँ प्रेस चलाउनुहुन्छ अर्थात् छापाखाना अनि यो सबै गर्न भ्याउनुहुन्छ तपाईँ एकदमै तपाईँले बहुत मजाको मेरो मन छुने प्रश्न गर्नुभयो होइन म सबै गर्न भ्याउँछु किनभने यी 6वटा संस्था जुन छन् यी सबै साहित्यको सेवाका लागि स्थापित संस्था हुन् र मेरो जुन काम गर्ने प्रकृति छ त्यो पनि साहित्यकै सेवा गर्ने हो होइन भनेपछि एक पुष्टमा भन्नुपर्दा म चाहिँ रात दिन साहित्यकै सेवामा छु म अर्को कुरो पनि हजुरलाई भन्छु मैले करिब 1500-1600 किताब छापेँ होइन ती प्रत्येक किताब चाहिँ मेरो मुटु जस्तो लाग्छ त्यसलाई सुमसुमाइरहन मन लाग्छ हेर्नुहोस् कसरी त्यो किताब टेको कुल्चियो अथवा यसरी दोबारेर राख्ने चलन हुन्छ नि हजुरले गिफ्ट दिनुभयो अनि दोबारेर त पछाडिपट्टिको खोल्तीमा हालेर हिँड्छ नि त्यस्तो मान्छे देखेपछि मलाई रिस उठ्छ किनभने त्यसलाई त्यति प्रेमको आवश्यकता छ त्यो त्यसै जन्मिँदैन जस्तै एउटा भनौँ हजुर त त्यत्रो वरिष्ठ कवि हुनुहुन्छ एउटा कुनै पनि व्यक्तिले एउटा किताब निकाल कविताको किताब म यहाँ उदाहरण दिन्छु अनि त्यसपछि मानिलिउँ उसको किताबमा छन्द मिलेको छैन छन्द मिलेन तर भावा छ तर हाम्रा अग्रज साहित्यकारहरूमा पनि एकदमै ठुलो अहमता छ किनभने त्यो छन्द नमिल्ने बित्तिकै त्यो किताब यस्तो पनि किताब हुन्छ नि हुर्याइदिनुहुन्छ सार्वजनिक समारोहमा जहाँ उहाँलाई इज्जत दिएर कुनै पनि कवि लेखकले बोलाएको हुन्छ त्यही एकदमै नमिठो खण्डन गर्नुहुन्छ होइन त्यति गर्दा त्यो साहित्यकारको चाहिँ के हुन्छ भने मन भाँचिन्छ र एउटा उहाँले आफ्नो पछिको एउटा पुस्ता चाहिँ गुमाइरहनु भएको छ तर त्यही कुरालाई हामीले यसरी मिलाउन सकिन्छ सिकाउन सके सिकाउन सके उहाँलाई प्रोत्साहन गर्न सके बाटो देखाइदिनु बाटो देखाइदिन सके त्यो राम्रो हुन्छ तर म के भन्छु छन्द नमिल्ने बित्तिकै कविता हुँदैन भन्दिनँ फेरि यस्ता पनि हुन्छन् अरे नि त लेखकहरू फेरि त्यो बाटो देखाइदिने मान्छेले तिम्रो चाहिँ यहाँ यति गल्ती छ भनेर देखाइदियो भने उ रिसाउँछ अरे नि त फेरि होइन यसो छ जस्तो के सोच्नु पर्यो भने जस्तो हजुर साहित्यकार हुनुभयो हाम्रो विष्णु दिदी साहित्यकार हुनुभयो हजुर कहाँ जन्मिनुभयो विष्णु दिदी कहाँ जन्मिनुभयो होइन हजुरलाई म आदर गर्छु नि हजुरलाई के लाग्छ यो मेरो साँच्चैको पूर्वजन्मको देखिकै आफन्त हो जै लाग्छ विष्णु दिदीलाई पनि त्यस्तो लाग्छ भनेपछि सिकाउने मान्छेले पनि माया देखाउनु पर्यो र सिक्ने मान्छेले पनि जिज्ञासापूर्ण गरी सोध्नु पर्यो यदि दुईटै मान्छे चाहिँ त्यस्ता भएर भने त्यो समस्या हो नत्र लेखकहरूबाट अझ नयाँ लेखकहरूबाट त्यस्तो अहमता प्रस्तुत हुन्छ जस्तो मलाई लाग्दैन अब हामी यो पाटोलाई थोरै छोडेर अब फेरि अर्को पाटोमा प्रवेश गर्छौँ हामी 3 खण्ड आज हामीले रचनाहरू हामी आख्यानको विषयमा र साहित्यका विषयमा भाषा कला संस्कृतिका विषयमा कुरा गर्छौँ आदरणीय श्रोताबिन अब हामी रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट अहिले हामीसँग हुनुहुन्छ आख्यानकार दामोदर ढकाल ज्यू जो काठमाडौँबाट यहाँ आउनुभएको छ हाम्रो रेडियो सारङ्गी 101.3 मेगाहर्जमा र म उहाँसँग कुराकानी गरिरहेको छु पारिवारिक सपोर्ट तपाईँको जुन एउटा परिवारबाट तपाईँले गर्ने जिम्मेवारी अनि उहाँहरूले पनि तपाईँलाई गर्ने जिम्मेवारी तपाईँ त काठमाडौँ हुनुहुन्छ परिवारहरू पाहाडमा हुनुहुन्छ
उता बिरामी हुनुहोला अर्थात् तपाईँ बिरामी हुनुहोला हजुर त यो एउटा जुन हुन्छ नि पारिवारिक एकै ठाउँ हुँदाको र नहुँदाको हजुर होइन सम्पूर्ण यो सपोर्ट कस्तो छ तपाईँको जस्तो कि तपाईँ छापाखानामा काम गरिरहनु भएको छ आफ्नै छापाखाना छ अब त्यस पछाडि तपाईँको घरमा जस्तो कि तपाईँ साहित्य संस्थामा देख्नुहुन्छ घरतिर पनि देख्नुहुन्छ नि त अब भने काम गर्नु हुँदो रहेछ खालि कुद्नु हुँदो रहेछ होइन त्यस्तो खालको अर्थात् केही कस्तो छ परिवार एकदमै राम्रो क्वेसन सोध्नुभयो हजुर हामी चाहिँ अहिलेसम्म संयुक्त परिवारमै छौँ एउटा संयुक्त परिवार छ दाजुभाइ अर्थात् यस्तो हो सबैको होइन त्यसो भएकाले मेरो काममा चाहिँ कुनै पनि मेरो किताब निकालेर घर पुगेपछि सबभन्दा खुसी मेरी आमा हुनुहुन्छ किनभने पछाडि हेर्नुहुन्छ राधादेवी ढकाल आए त ल हेर त भन्नुहुन्छ हेर्नुहोस् है त्यो माता पिताको नाम जुन राख्ने ठाउँ हुन्छ नि सुरुमै सबभन्दा पूज्य देवता भनेको आमा आमाबाट मैले सपोर्ट पाउँछु होइन त्यसपछि दाजु भाउजू सबैबाट एकदमै प्रोत्साहन पाउँछु अब परिवारका अरू सदस्यबाट जुन पछिल्लो जेनेरेसन हाम्रा छोराछोरीको जेनेरेसन उनीहरूबाट यति सपोर्ट पाएको छु म एउटा हजुरलाई एउटा प्रसङ्ग सुनाउँछु मेरो छोराले किताब च्यातेछ के गर्दा च्यात्यो केटाकेटी होइन अनि मिसले गाली गर्नुभएछ ए बाबु त्यसरी किताब च्यात्न पाइन्छ तँलाई यो किताब कसरी बन्छ भन्ने थाहा छ यसरी भन्नुभएछ किन थाहा नहुनु मेरा बाले यस्ता किताब मेरा बाबाले यस्ता किताब कति बनाउनुहुन्छ भनेछ कि उसले भने चाहिँ उसलाई थाहा नहुँदा समेत पनि गर्व छ र अर्को कुरो के भने मेरो परिवारले के पनि जस्तो दुईटा दाजुहरू पनि टिचर हुनुहुन्छ होइन बौद्धिक क्षेत्र हो मेरो बुवा पनि टिचर अनि फेरि म जन्मेको माटो पनि अब शिक्षा क्षेत्रमा सबभन्दा सुरुको त कस्तो रहेछ भन्दाखेरि बुवा पनि शिक्षक हुनुहुन्थ्यो दाजुहरू पनि हुनुहुन्छ अनि तपाईँ पनि फेरि त्यही कागजकै काममा हुनुहुन्छ सरस्वतीकै आराधना तपाईँ होइन बडै खुसी लाग्यो तपाईँसँग आज भेट अनि मलाई परिवारले चाहिँ हरेक कुरामा तर यो चाहिँ भएन जस्तो सागर मसँग हिँडिरहेको छ देखिरहनु भएको छ म जहाँ छु ऊ सँगै छ होइन उसले कति सपोर्ट गरेछ ल हेर्नुहोस् त अस्ति हजुरको कार्यक्रममा पुरै उसले चाहिँ उभिएर खिचिरह्यो ल हेर्नुहोस् साहित्यप्रति उसलाई पनि रुचि छ भने सबैलाई हाम्रो परिवारले पूर्व आएर जे सोचेर आउनुभएको थियो त्यो प्राप्त गर्नुभयो मैले अझ अगाइन म किनभनेदेखि अरू 4-5 दिन अघि कुरा पनि गरेँ मैले बाबु अझै 4-5 दिन चाहिँ म यहाँ रमाउनै पर्ने रहेछ मैले होइन तर पनि अब बाध्यता छ मैले हामीसँग समयको एकदम पाबन्दी कार्यक्रमको निश्चित समय हुन्छ हामी अहिले कार्यक्रमको अन्तिम अवस्थामा छौँ मलाई प्राविधिक मित्र अशोक शाहले अब कार्यक्रमलाई बिस्तारै बिट मार्नुपर्छ भन्ने सङ्केत गर्नुभएको छ आदरणीय श्रोताबिन अहिले हामीसँग हुनुहुन्थ्यो आख्यानकार दामोदर ढकालज्यू अब हामी तपाईँहरू माझबाट बिदा लिने बेला भइसकेको छ तपाईँलाई जाँदा जाँदै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँ के भन्न चाहनुहुन्छ श्रोताबिनहरूलाई आदरणीय श्रोतावृन्दहरू सबभन्दा ठुलो कुरो चाहिँ मैले छवि बैरागी जस्तो व्यक्तित्वसँग यसरी कुराकानी गर्न पाएँ यसको निम्ति म छवि बैरागीज्यूप्रति कृतज्ञता फेरि पनि व्यक्त गर्न चाहन्छु उहाँ साहित्यकै छवि हो नाम मात्रै होइन साहित्यकै छवि हो सिङ्गो अभियान पनि हो उहाँलाई मैले जति प्रशंसा गरे पनि पुग्दैन म उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्छु र रेडियो सारङ्गीमा छौँ जुन यो प्लेटफर्म कुनै पनि कुरा प्रस्फुटन गर्न मञ्च चाहिन्छ बोल्ने ठाउँ चाहिन्छ यो प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा यो रेडियो सारङ्गी परिवारलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु किनभने यो हामी जस्ता साहित्यकारहरूको निम्ति एउटा अमृत हो यो ठुलो प्लेटफर्म हो र हामीले गरिरहेको कुरालाई प्राविधिक रूपमा अशोक शाहले चाहिँ पुर्याइरहनु भएको छ उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद अब हामी जाँदा जाँदै
प्राविधिक मित्र अशोक शाह र म कार्यक्रम सञ्चालक सबै भइरहेको घिमिरेलाई फेरि आउँदो सातासम्मका लागि बिदा दिनुहोस्। आदरणीय श्रोताबिन, तपाईँहरूको सुस्वास्थ्यको कामना गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। फेरि अर्को साता यसै समयमा भेटिनेछौँ। नमस्कार, शुभ बिहानी।